भुटानको साम्चीमा सन् 1957 मा जन्मनुभएका नारायण कट्टेल सन् 80 को दशकदेखि भुटानको विदेश मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो। झन्डै 1 दशक उहाँ कूटनीतिक तहमा कार्यरत रहेकै बेला दिल्ली स्थित भुटानको कूटनीतिक नियोगमा काम गरिरहेकै बेला थिम्पू फिर्ता बोलाइएर असहज व्यवहार भएपछि जातीय सफायाको अर्को पक्षका रूपमा उहाँले देश छाड्नु भएको थियो र उहाँ नेपालमा आएर भुटानी हक अधिकार, भुटानी नागरिकको हक अधिकार र केही समय शरणार्थी हक अधिकार सम्बन्धी काम गरेर सन् 2002 मा आफ्नै पहलमा अमेरिका पुगेर हाल पेन्सिल्भेनिया राज्यमा शरण लिएर बसिरहनु भएको छ राजनीतिक शरणार्थीको रूपमा। उहाँसँग भुटानमा रहँदाको अनुभव, जातीय सफायाको पक्ष, कूटनीतिक कर्मचारीको रूपमा र हाल अमेरिकाको भुटानी नागरिकको वस्तुस्थितिका बारेमा हामीले भिडियो कन्फरेन्स गरेका छौं। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। एउटा कूटनीतिक कर्मचारीको रूपमा कार्यरत रहेकै बेला सरकारबाट फिर्ता बोलाइएर संकेतमा जागिर छोड्नेदेखि देश छाड्ने सम्मका कुरामा संलग्न हुनुभयो र अहिले अमेरिकामा हुनुहुन्छ। तपाईं जस्तै स्वैच्छिक रूपमा यसरी अमेरिका आएर बस्नेहरू भुटनिजहरू भुटानी नागरिक कति जना हुनुहुन्छ होला र कतिको सम्पर्कमा हुनुहुन्छ? त्यसका 2002 मा आएको म, त्यसबेला हाम्रो करिब 30-35 जना जस्तो थिए। न्युयोर्क, क्यालिफोर्नियामा छरिएर बसेका थिए र हामी सम्पर्कमै छौँ। अब धेरैजना छन्। त्यसबेला हामीले सुरुमा आएर भुटनिज मिसन न्युयोर्कमा एउटा एम्बेसीको अगाडि एउटा धरना पनि गरेका थियौँ भुटानकै कजको लागि। र पछि टेक्नोलोजिकल भिजिट गर्दाखेरि पनि एकपल्ट डेलिगेसन हामी युएनको डेलिगेसनको लागि पनि गएको थियौँ। नेपाल आएपछिको झनै 1 दशक त यतै बस्नुभयो। त्यसबीचमा चाहिँ त्यो शरणार्थी आन्दोलन, शरणार्थी अभियान यसरी बढ्दैछ भन्ने कुरा तपाईले यतै आएर अनुमान गर्नुभयो कि भुटानको विदेश मन्त्रालयमा त्यो अवधिमा कार्यरत रहँदा नै जातीय सफाया हुँदैछ, समस्या पर्दैछ भन्ने के संकेत पाउनु भएको थियो? म भुटान एम्बेसीमा रहँदै नै यो कुराहरू सबै मैले थाहा पाइसकेको थिएँ। तपाईँको भुटानको नेसनल एसेम्ब्ली 70th सेसन अफ द भुटनिज नेसनल एसेम्ब्ली इन भुटान, त्यो सेसनमा भुटनिज साउदर्न भुटनिजहरूलाई देश निकाला गर्ने भन्ने जुन निर्णय गरेका थियो, उहाँहरूले एसेम्ब्ली मेम्बर्सहरूलाई ग्यान्जाज भन्छ अन्डरटेकिङ राइटिङमा ल्याउनु तिमीहरूले अर्को 72nd नेसनल एसेम्ब्लीमा भनेर उहाँहरूलाई त्यो निर्देशन भएको थियो। र एसेम्ब्ली मेम्बरहरू सबै डराएका, अब उनीहरूले केही आफ्नो कुरा राख्न पनि नसक्ने, उहाँहरूलाई जे भने त्यही गर्नुपर्ने थियो र उहाँहरूले त्यही अनुसारले अब गर्नुहुन्छ भन्ने मलाई थाहा थियो। र मलाई जब थिम्पूमा बोलाइयो, म थिम्पू पुगेपछि मैले अब त्यो सब अत्याचारहरू देखेँ र आई लेफ्ट द कन्ट्री इन प्रोटेस्ट अगेन्स्ट दि एट्रोसिटिज द्याट वाज गोइङ अन। त्यहाँ बोल्ने कुनै एभिन्युजहरू थिएन, त्यसले गर्दा म नेपालमा आएर मैले रिजिग्नेसन पनि काठमाडौँबाट पठाएको फरेन मिनिस्टरलाई। इनफ्याक्ट मैले प्रोटेस्ट विरुद्ध, त्यो जुन नीतिको विरुद्धमा मैले देश छोडेको। तपाईको तहमा रहेर अथवा सरकारी तहको कर्मचारी भएर यसै गरी देश छोड्नेहरू त्यसबेला हुनुहुन्थ्यो अरू पनि? मभन्दा पहिला सिनियर गभर्मेन्ट अफिसियल्स आरबी बस्नेत, भेम सुब्बा लगायत अरू 6-7 जनाहरूले त्यो प्रोटेस्ट गरेर निस्किनु भएको थियो। त्यसरी नै काठमाडौँमा आउनुभएको थियो उहाँहरू। नभए भित्र चाहिँ उहाँहरूलाई अब एकदमै बस्नु सक्ने स्थिति थिएन, कुनै पनि बेला उहाँहरू एरेस्ट हुन सक्छ भनेर उहाँहरूले देश छोड्नु भएको थियो। एउटै कुरा सर, भुटानबाट लखेटिएका आफ्नो आमाबाबु अथवा बितेको पुस्ताबारे
आजको पुस्ता कतिको जानकार छ? यो जातीय सफायाको इतिहास त्यतिकै हराएर त जाने होइन, के लाग्छ तपाईँलाई? अब भुटानको तपाईँको जुन भुटानबाट लखेटेका जति आफ्ना आमा बाबाहरू छन् होइन, अब बितेका पुस्ताहरू, उहाँहरूलाई सुरुमा चाहिँ कति कुराहरू थाहा नै भएन किन खेदियो भन्ने कुरो, तर अहिले आएर धेरैलाई अब धेरै कुरो थाहा भइसक्यो। अब अहिले आएर थाहा भयो लछम्पाहरूलाई देशबाटै लखेटेर देशबाटै निमिटान गर्ने उहाँहरूको जुन उद्देश्य रहेछ भनेर। र 1/6 of the total population 1.6 भनेको 20% of the अब टोटल पपुलेसन चाहिँ उहाँहरूले देशबाटै निकालिसक्नुभयो। र तपाईँको उहाँहरूले जुन 100% निकाल्न सक्नु भएन किनभने अब नेपालमा युएनएचसिआर इस्टाब्लिस भयो नेपाल सरकारबाट, त्यो चाहिँ ठुलो उहाँहरूलाई एउटा झस्का पर्यो। त्यसले गर्दा अब रोक्यो। खासै गर्दा इन्टरनेसनल प्रेसर पनि भयो, अन्तर्राष्ट्रिय दबाव भयो। त्यसले गर्दा साथसाथै अब नेपालको जुन रिफ्युजी क्याम्पमा सबै भेला हुँदाखेरि चाहिँ उहाँहरूलाई अब यिनीहरू त सबै युनाइटेड भए, एक ठाउँ भए भन्ने भयो। त्यसले गर्दा कम हुँदै गयो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। र अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया अब यी पश्चिमा राष्ट्रहरू छन्, उहाँहरूले अब पछि गएर उहाँहरूलाई थाहा भयो कि भुटानमा अब राजाले अत्याचार गरेको छ भन्ने कुरा थाहा भयो। तर थाहा हुँदै पनि अब भुटानको जुन लबी थियो उहाँहरूले यति चलाकीपूर्वक उहाँहरूले लबी गर्नुभयो। र अब यतिसम्म कि नेपालबाट जुन शरणार्थीको बारेमा लेखेको न्युजहरू पनि उहाँहरूले त्यसलाई झुटो हो भन्ने खालको एउटा अभियानै चलाउनु भएको थियो। अनि अब भारत एउटा ठुलो सपोर्ट थियो उहाँहरूलाई। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू भयो र उहाँहरू जुन जिएनएस फर्मुला जुन छ त्यस मार्फत उहाँहरूले लबी गर्नुभयो। भुटान चाहिँ एउटा बुद्धिस्ट किङ्डम हो जो चाहिँ अब टिबेटमा पनि त्यो मासियो, चाइना आएर सिक्किममा भएको जुन बुद्धिज्म त्यो पनि अब भारतमा गाभियो, त्यो हट्दैछ। र यी नेपालीहरूले हाम्रो यहाँको संस्कृति पनि हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर उहाँले भिक्टिमको रोल प्ले गर्नुभयो। र यो मानव अधिकारको कुरो जुन छ, जुन मान्छेले खेदेको छ, त्यो कुराहरू त्यति पत्यार भएन उहाँहरूलाई, किनभने त्यति बेला ठुलो नरसंहार भइरहेको थियो है। अब बोस्निया हर्जगोभिना, रवान्डा जस्तो ठाउँमा, र उहाँहरूले अब हामीहरूलाई यहाँ रिसिटल गर्नुभयो। तर अहिले अब यहाँ रिसेटल भइसकेपछि अब शिक्षित हुँदै जाँदैछन् यहाँका हाम्रा मान्छेहरू गुणस्तरीय कलेज, स्कुल, विश्वविद्यालयहरूमा। र अब राम्रो अब प्रोफेसनहरू लिइराख्नु भएको छ। कोही डक्टर, इन्जिनियर, कोही साहित्यकारहरू पनि भइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो हाम्रो जुन इतिहास छ त्यो हराउँदैन। उहाँहरूले अब बिस्तारै यसमा रुचि बढिरहेछ, उहाँहरूले यो लेख्नुहुन्छ भन्ने लाग्छ मलाई। यत्रो समुदाय, 1 लाखभन्दा बढी समुदाय नेपाली भाषी लोछाम्पा लखेटिँदाखेरि विश्वमा लोकतन्त्र, मानव अधिकारको दुहाई दिने अमेरिका, बेलायत सहितका र राष्ट्रसङ्घ सहितका निकायहरू कहीँ पनि यसको बारेमा त आवाज कहिले उठेको, एकताबद्ध भएर सुनिएको त कतै थाहा भएन। यस्तो किन भएको होला? अब यो भुटान चाहिँ एउटा अविकसित, ल्यान्डलक, भूपरिवेशित अनि अब क्षेत्रफलमा पनि सानो देश, त्यसमा पनि अब सञ्चार माध्यम त्यति बेला त्यति साह्रो राम्रो थिएन। जस्तै अब हामी थिम्पूबाट, टसिसोजोङबाट दिल्लीमा आदान प्रदान गर्दा पनि वायरलेसमा गर्नु पर्थ्यो र त्यति विकसित भएको थिएन। तर त्यस समयमा मैले भने जस्तो अब यी पश्चिमा राष्ट्रहरू, अमेरिका, अस्ट्रेलिया, युरोप, अब यहाँहरूलाई
त्यहाँ भुटानको जुन बुद्धिस्ट कल्चर बुद्धिस्ट संस्कृति छ जुन त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूको लागेको थियो उहाँहरूलाई। त्यसले गर्दाखेरि त्यसपट्टि उहाँहरूको ध्यान गयो र उहाँहरूले बोलिदिनु भएन है। अब हामीहरूलाई अब भारतले हो ठुलो कुरो, भारतले पनि त्यहाँबाट कोही बोलिदिएन हाम्रो लागि। अब नेपालबाट केही पत्रिकाहरूमा निस्केको कुरा हो भने अब त्यहीँबाट उहाँहरूले झुटो साबित गर्न कोसिस गर्नुभयो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो भुटानको जुन प्रोपोगेन्डा छ त्यो बिग्न सक्यो। अब म इक्जाम्पल दिन्छु तपाईँलाई, जस्तै डिप्युटी प्राइम मिनिस्टर अस्ट्रेलिया टिम फिसर उहाँ अहिले बितिसक्नुभयो, उहाँ राजाको साथी। अब उहाँले नि वेस्टर्न कन्ट्रिजहरूसँग लबी गर्नुभयो। मैले एकपल्ट एउटा मौका पाएको थियो अस्ट्रेलियन एम्बेसीमा भेट्ने उहाँसँग। उहाँले मलाई त्यही जोङ्खा जान्दछ कि जान्दैन भनेर सोध्नु भएको थियो र उहाँको एकदमै रुचि थियो भुटानको जुन जोङ्खाई स्पिकिङ जुन भुटनिजहरू छ उहाँको कल्चरप्रति, उहाँको ल्याङ्ग्वेजप्रति। र त्यसले गर्दाखेरि भुटानलाई चाहिँ उहाँहरूले बेल आउट गर्नु भएर ल्याउनु भयो। अब साथसाथै हाम्रो मान्छेहरूलाई पनि भुटनिजहरूलाई पनि बाहिर ल्याउनु भयो है। त्यो एउटा ठुलो राहत थियो। तर हामीले त हाम्रो देश गुमायौँ र उहाँहरूले हाम्रो जुन मानव अधिकार उल्लङ्घन भएको थियो त्यसको बारेमा उहाँहरूले बोलिदिनु भएको थिएन। र यसै कारणले अब साथसाथै अब हाम्रो लिडरसिपहरू पनि अब त्यति साह्रो इफेक्टिभ भएन होइन। अब त्यो पनि एउटा कारण हो यो सब अरू नबोलिदिनुको कारण चाहिँ। तपाईँलाई थाहै छ अब 1,20,000 झन्नै औसतमा नेपाली भाषी भुटनिजहरू तेस्रो देशमा बसोबासमा गइसकेपछि पनि अझै पनि झन्डै 7,000 जति शरणार्थी बाँकी हुनुहुन्छ पूर्वी नेपालका शिविरहरूमा। पछिल्लो समाचार आएको र आइसिआरसी सहितले पुष्टि गरेको आधारमा 50 भन्दा बढी नेपाली भुटनिज जेलहरूमा राजबन्दीको रूपमा रहेको बारेमा थाहा छ। यो अवस्था बारेमा पनि त बाहिरी विश्व, तपाईँहरू जो बाहिर जानु भएको छ त्यति जानकार भयो जस्तो, त्यति आवाज उठा जस्तो सुनिन्न। अर्कातिर यति यो समस्या अल्पिरहेको बेलामा शरणार्थी समस्या समाधान भइसक्यो भनेर बाहिरी विश्वले भनिरहेको छ। तपाईँलाई के लाग्छ यो विरोधाभासपूर्ण स्थितिप्रति? अब यो भुटानको शरणार्थी समस्या अब समाधान भयो भन्छन्, तर वास्तवमा यो समस्या समाधान भएकै छैन। अब अहिले पनि भुटानभित्र यस्ता मान्छेहरू छन् जसलाई चाहिँ अब गैर भुटानिज बनाएको छन्, धेरै छन् यस्ता। र अब शरणार्थी शिविरमा अझै 7,500 भन्दा बेसी नै छन् है। अब त्यसको पनि कुनै अब टुङ्गै नै छैन। युएनएचसिआरले पनि त्यहाँबाट छोडिसक्यो भन्ने खबर छ। अब यी राजबन्दी जुन 50 भन्दा बढी राजबन्दीहरू छन् प्रिजनर्सको भुटानको जेलहरूमा, अब त्यही भुटनिज प्रिजनर्सहरू जो चाहिँ तपाईँको मानव अधिकार प्रजातन्त्रको लागि लडे तर आज उहाँहरू जेलमा छन्। भुटानमा 2-3वटा इलेक्सन पनि भइसक्यो, जनरल इलेक्सन, तर पनि उहाँहरूलाई छोड्ने कुरा गरेको छैन। त्यसले गर्दा त्यहाँ भुटानमा डेमोक्रेसी भन्ने छ, अटोक्रेटिकदेखि अहिले डेमोक्रेसीमा आयो भन्ने छ। तर यो नामको लागि मात्रै हो, यो डेमोक्रेसी नै होइन। राजाले नै चलाइरहेछन्, पहिलेको फर्मर किङले, किङ 4 उहाँकै निर्देशनमा चल्ने उहाँको छोरा राजा अहिले जुन हुनुभएको छ। त्यसले गर्दा अब यो उहाँहरूको भुटानलाई नै टोटली लोछामबाट एम्टी गर्ने, खाली गर्ने उहाँहरूको जुन नीति थियो त्यो केही समयमा रोकेको मात्रै हो। उहाँहरूले मौका पऱ्यो भने उहाँहरूले त्यहाँ उनीहरूलाई पनि खेद्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। र अब त्यसै कारणै अब यी राजबन्दीहरूलाई पनि उहाँहरूले अहिलेसम्म छोड्नु भएको छैन। त्यसले गर्दा अब आशा गरौँ केही अब उहाँहरूबाट केही मिराकल भइदियो भने अब यो सल्भ हुन्छ, समाधान हुन्छ। नभए यो यतिकै उहाँहरूको नीति नै त्यो लम्ब्याउँदै जाने। अब जति लम्ब्या उति उनीहरूलाई फाइदा हुने त्यो नीति लिएको छ उहाँहरूले, यसलाई समाधानको बाटो चाहिँ। अहिले भुटानभित्र, किनभने यहाँ त लामो समय 1 दशकभन्दा बढी भुटानी सरकारी संयन्त्र, त्यसमा पनि विदेश मन्त्रालयमा रहनुभएको व्यक्ति,
त्यहाँभित्र लोसापा समुदायमा अथवा राज्य संयन्त्रमा के भइरहेछ भन्ने कतिको जानकारी छ, कुनै प्रकारको सम्पर्क छ कि छैन यहाँको? भुटानभित्रको कुरा गर्नुभयो। भुटानभित्र अब हाम्रो आफ्ना मान्छेहरू छन् है, अब अहिले धेरै खुला भएको जस्तो उहाँहरूले महसुस गर्नुभएको छ, तर वास्तवमा चाहिँ सबैजनालाई मोनिटर गरिरहेछ होइन। अब कसले के लेख्छ, कसले के बोल्छ, को कहाँ जाँदैछ, उहाँहरूले सबै कुरो त्यो निगरानीमा राख्नुहुन्छ। त्यो भुटानको त्यो पहिलादेखि नै अब मैले जाँदाखेरिको एकदमै उहाँहरू भिजिलेन्ट हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो सबै कुरो देखावटी मात्रै हो। अब के भन्ने, एक किसिमले भुटानी है कुनै बेला पनि उहाँहरू खेल्न सक्छन्। उहाँहरूले जति पनि फैलाइराख्नु भएको छ झुटो जुन भ्रम, जुन जिएनएस फर्मुलाको, उहाँहरूले अब राम्रो जस्तै म्युजिसियन्स एन्ड ट्राभलर्स एन्ड म्युजिसियन्स जुन अस्ट्रेलियाबाट प्रड्युस भएको एउटा फिल्म छ, त्यस्तो फिल्महरू देखाएर उहाँहरूलाई वेस्टर्न कन्ट्रीलाई फेसिनेटेड मक्कै पारेर राख्नु भएको छ। भुटानमा प्रजातन्त्र छ। अब इङ्ल्यान्ड, उहाँ बेलायतको प्रिन्स पनि उहाँ भिजिट गर्नुभयो होइन। त्यसले गर्दा दे थिङ्क दे गट क्लिन सिट, तर वास्तवमा त्यो सब देखावटी हो। अब मान्छेहरू गरिब छन्। साचोक इस्टर्न भुटान जानुभयो भने मान्छेहरू अझै पनि त्यो केराको पातले छाएर बसेका छन्। उनीहरूकोमा एक छाक खाना पुग्दैन। तर उहाँहरूले जुन जिएनएसको फर्मुला जुन गर्नुभएको छ है, अब त्यो चाहिँ भुटानको जुन मेन इस्यु छ त्यसलाई डाइभर्ट गर्नको लागि उहाँहरूले यो जोडका साथ लाग्नु भएको छ। सुन्नमा राम्रो छ होइन, तर वास्तविकमा भुटनिजहरू अब त्यस्तो खुसी छन्, ह्याप्पी छन् जस्तो लाग्दैन मलाई। म यो प्रसङ्गमा आउनै लागेको थिएँ। जुन एउटा हुइम छ ग्रस नेसनल ह्याप्पिनेस ह्याप्पी इन्डेक्सको कुरा, यसको मानक रहने बस्ने एउटा आधार होला। यहाँले त भन्नुभयो, तर राष्ट्रसङ्घ सहित मुख्य निकायहरू, मुख्य मुलुकहरूले नै पनि त्यो आधारलाई मान्दै हिँडेको देखिन्छ अहिले। तपाईँको बुझाइमा यो ग्रस नेसनल ह्याप्पिनेस, यो ह्याप्पी इन्डेक्स, खुसी र सुखीको सूचाङ्क भनेको के हो तपाईँले बुझेको कुरा? अब यो ग्रोस नेसनल ह्याप्पिनेस चाहिँ भुटानले जुन भुटान राजाले पहिला भन्नुभएको थियो सुरुमा 1972मा, के अरे ग्रोस नेसनल ह्याप्पिनेस इज ग्रेटर देन ग्रोस नेसनल प्रोडक्ट। जुन मेटेरियलिस्टिक वर्ल्डमा गर्नुभन्दा यो जुन हामी जुन डे टु डे लाइफ जुन छ त्यसमा खुसी हुनु, त्यही नै सुखी हो, त्यही नै ह्याप्पिनेस हो भन्ने उहाँले जुन तर्क ल्याउनु भएको थियो। त्यो त सबैतिर वर्ल्ड वाइड नै छ त्यो। तर भुटानले चाहिँ जोडका साथ लाग्नुको कारण चाहिँ अब अरू पहिला सुरुमा कुनै हाम्रो नेसनल प्लानिङहरूमा कुनै कुराहरू त्यो ग्रोस नेसनल ह्याप्पिनेस छँदै थिएन। 89-90मा जो भुटानको शरणार्थी समस्या सुरु भयो, त्यसपछि मात्रै उहाँले प्लानिङ कमिसनलाई प्लानिङ ह्याप्पिनेस कमिसन भनेर नामकरण गर्नुभयो। त्योभन्दा पहिला कुनै यसको नाम पनि मेन्सन भएको थिएन, कुनै डकुमेन्ट्समा पनि त्यो प्राय 1-2वटा ठाउँमा मात्रै भएको होला। र त्यो डिपार्टमेन्ट खोलेर उहाँले त्यो क्याम्पेन गर्नुभयो वर्ल्ड वाइड। उहाँहरू कतिसम्म सक्षम पनि हुनुभयो। त्यसै कारण त हामीहरू यत्रो भुटनिजहरूलाई बाहिर अब ल्यायो त्यो भुटानलाई नि एम्बेरेसमेन्टबाट बचाउनको लागि। तर वास्तवमा यो केही पनि होइन। यो उहाँहरूले एउटा उहाँको जुन ग्रान्ड डिजाइन थियो टोटल एम्प्टी गर्ने, त्यो उसमा रोक्का लागेको छ र अहिले उहाँहरूले टार्नको लागि उहाँहरूले यो फर्मुला लिएर उहाँले क्याम्पेन गरिराख्नु भएको छ। सुन्दा राम्रो छ, इज गुड, इज नथिङ। अन्त्यमा एउटा कुरा, अघि यहाँले कुराकानी गर्ने क्रममा एउटा शब्द भन्नुभयो, यत्रो सबै कुराहरू भइरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रो देश गुमायौँ भन्नुभयो। यो देश गुमायौँ भन्ने भावनाले यो आत्मबोध गरेर हृदयदेखि नै सम्झनेहरू आज 1 लाखभन्दा बढी लोसाम्पा बाहिर भएको बेलामा देश गुमायौँ भनेर सम्झनेहरू कति हुनुहुन्छ होला? अब मेन क्रक्स अफ द प्रब्लम त्यही छ। हाम्रा जति पनि रिफ्युजी क्याम्पमा, शरणार्थी क्याम्पमा अपब्रिङिङ त्यहाँ हुर्केकाहरूलाई अब धेरै भुल्दै जानु भएको छ। उहाँहरू
तर ओल्डर जेनेरेसन जुन भुटानबाट आउनुभएको थियो उहाँहरूले भुटान बोल्न सक्नु हुँदैन। त्यो जसले पनि हामी जति नै यहाँ बसे पनि त्यो भुटान बोल्न सकिँदैन। त्यो हाम्रै देश हो, हामी नै जन्मेको ठाउँ हो र त्यो एक दिन हामी पुग्छौँ जान्छौँ भन्ने हाम्रो सबैमा छ। र यो अब यसको अब जब हामी यो गुणस्तरीय जुन शिक्षा हासिल गरिरहेछन् हाम्रो मान्छेले जो बोल्न सक्छन्, यहाँ अमेरिकाको जुन पार्लियामेन्ट सेनेट त्यहाँ पनि यो कुराहरू हामी उठाउँछौँ। भोलि गएर हाम्रा जब मान्छेले सबैजनाले बोल्न थालेपछि त्यो कुराहरू उहाँहरूले पनि सुन्न कर लाग्छ। र एक दिन हामी भुटानले अब जब सुधार ल्याउँदैन भने भुटानले हामीलाई यो देशबाट हामीलाई यसरी देशै गुमाउने स्थितिमा बनाएपछि भुटानले पनि अब रियलाइज गर्नुपर्छ यिनीहरूले छोड्नेवाला छैनन् रहेछन्। भोलि गएर आउँदो भावी सन्तानले फेरि आवाज उठाउँछन् र त्यो भुटानले घुँडा टेक्नुपर्छ भन्ने उहाँलाई थाहा होस्। आफूलाई कुन रूपमा चिनाउनुहुन्छ नारायण सर? आज आएर अमेरिकामा आएर बसेको आप्रवासी नागरिक, एउटा लोसाम्पा अथवा एउटा भुटानी नागरिक? अब अहिले यहाँ आएर त अब परिस्थितिले गर्दाखेरि मैले पोलिटिकल एसाइलम लिएको थिएँ। अब पोलिटिकल एसाइलमदेखि प्रोसेसमा मैले अहिले नागरिक अमेरिकाको नागरिकता लिएँ। तर त्यसको मतलब भुल्ने होइन कि म भुटानको पनि हो होइन, भुटानिज भनेर अब म नेपाली स्पिकिङ भुटानिज अब अथवा भुटानले जुन लछम्पा भन्छ दक्षिण भुटानी लछम्पा पनि हो। त्यो त आफैले जुनै जाहीँको नागरिकता लिए पनि अब त्यो भुटानको माटो भुटानको जुन बसेको ठाउँ त्यो बोल्न सक्दैन नि। हुन्छ, धन्यवाद नारायण सर, उहाँबाट सम्पर्कमा आउनुभयो र आफ्नो समयको र अहिलेको समयको दुवै कुरा हामीले स्मरण गराउनु भयो। धन्यवाद यसको लागि। धन्यवाद, मलाई यो बोल्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।